हेलो नमस्कार अनि वेलकम टु मेरो लाइभमा। आज चाहिँ म आफ्टर ड्युटी के काम गर्छु त त्यसको भिडियो लिएर आएको छु। म ड्युटीबाट आएर फ्रेस भइसकेपछि म अब लाग्छु पकाउनतिर। मलाई चाहिँ एकदमै चिकनको अचार खान मन लागिरहेको थियो, किनकि त्यो मोबाइलमा दिनदिनै आएको यस्तो खान मन लागिरहेको थियो, तर बनाउने जग्गा चाहिँ थिएन। आज चाहिँ झन् त्यसपछि म मासु कटिङ गरेँ, अनि केही सामान पुगेन, मसलाहरू फेरि म मार्केटलाई लिनलाई गएँ। त्यो चाहिँ मेरो काम गर्ने बिल्डिङ, यो चाहिँ बस्ने, अनि यो चाहिँ मार्केट, सबै नजिकै छ। तर मलाई 2-3वटा सामानहरू पुगेको थिएन, अनि त्यसैको लागि गएको थिएँ। तर त्यहाँ गइसकेपछि जे पनि किन्न मन लाग्छ। अब धेरै चिजहरू अफरमा लागेको रहेछ, अनि म किनेर म काउन्टरतिर लागेँ। त्यसपछि घरतिर लागेँ, अनि म रुम आइपुगेँ। रुम चाहिँ एकदमै फोहोर भएको थियो, किनभने आउने बित्तिकै पकाउने भएको थियो नि त। त्यसपछि म चिकन म्यारिनेट गर्नतर्फ लागेँ। सो म्यारिनेट गरिसकेपछि खुर्सानी अघि मार्केटबाट लिएर आएको थिएँ नि त, यसो फ्राई गरेँ। त्यसपछि चाहिँ म चिकन फ्राई गर्नतर्फ लागेँ। अनि साथीलाई यसो मलाई पनि देखाउ न अलिअलि, म पनि पकाउने मान्छे त देखिनु पऱ्यो नि भनेर यसो देखाउन पठाएँ। त्यसपछि म मसलाहरू मिक्सचरमा पिस्ने भनेर स्टार्ट गरेँ। स्टार्ट गरेको त उता बटन अनै गरेर रहेनछु, हेरेको यसो बटन अन भयो। त्यसपछि म चाहिँ कस्तो डर आयो कि एकदम डर लाग्छ त्यो गर्दाखेरि, खोइ किन। अनि मसला रेडी भयो सबै चिज। त्यसपछि साथीले अदुवा काट भनेर अदुवा काट्न लगाएको थियो। हुन्छ नआएर भर्खरै मलाई नदेखाउनु कि अनि भन्दै थिएँ नि। उता चाहिँ भात अनि मासु चिकनको हड्डी यतातिर फ्राई सबै सँगसँगै भइरहेको थियो। दुईटीलाई छिटो भइरहेको थियौँ। त्यसपछि फ्राई रेडी भयो, अनि म चाहिँ मासु फ्राई गर्नतर्फ लागेँ। सरी, अदुवा एसी माथितिर गइरहेको थिएँ। यति गर्मी भएको थियो, किन गर्मी भएको रहेछ भनेको त त्यो एसी माथि गएको रहेछ, त्यही भएर। अनि त्यसपछि अब मसलाहरू त भुट्नु पर्यो। त्यसपछि फेरि चिकन हालेर एकछिन पकाउँछु, एकछिन भुट्छु। यसो हेरेको त सुक्खा लाग्यो, अनि फेरि तेल हालेर एकछिन पकाइसकेपछि कति दामी देखियो। अनि फेरि कागती हालेको थिएन, अनि कागती हालेँ। यसो कागती हाल्दाखेरि यस्तो मुख रसाइरहेको थियो भने ती रसाइरहेको थियो, अझै पनि रसाइरहेको छ। अनि रेडी भयो, कति राम्रो देखिरहेको थियो। अनि यसो ट्राई गरौँ भनेर साथी र मैले ट्राई गरेकोमा चाहिँ पहिल्यैचोटिमा एकदम पिरो महसुस भयो। तर पिरो मिठो एकदम चट्ट। लास्टै मिठो भयो, अलिकति नुन कमी रहेछ, फेरि नुन हालेँ। त्यसपछि भोलि ड्युटीलाई अलिकति प्याक गरेर राखेँ। अनि त्यसपछि नुहाएर आएर यसो कपाल ड्राई गरेँ। अनि म गरिदिन्छु दिदी, एक्लै त बन्दिनँ अनि भनेर भन्यो साथीले। फेरि साथीले ड्राई गरेपछि दुईटीले खाना खाँदैछौँ। अनि खाना खाँदा त मोबाइल नहेरेर चित्त बुझ्दैन।